दबाओ मत, दबाओ मत, ठुलो दुर्घटना भयो, बज्रिया फेरि बाइक एकदम सिकमा आएको थियो, त्यो स्पिडमा आएको थियो नि, त्यही बाइक हो, बुढो मान्छे जम्मै हाले, बुढो मान्छे रहेछ रहेछ नयाँ हस्पिटल गएर ठुलो बाटो त बाँच्छ होला, बाइकवाला त बाँच्छ होला, खुट्टा चाहिँ भयो नि त पानी छोड्नु भयो।